Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा पनि म तपाईलाई इलस्ट्रेसन लिएर आएको छु जुन चाहिँ मेरो अपकमिङ डिजाइन छ म तपाईलाई रिभिल गर्न आँटेको छु. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके गाइज, अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट, स्पेशली इन माई स्याटरडेज भिडियो. स्पेशल भिडियोमा तपाईँले मलाई एकदमै लभ देखाउनु भएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ. आउँदो भिडियोहरूमा पनि यसरी नै माया अनि तपाईँको सपोर्ट गरिरहनु होला. सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ओके गाइज, सो आजको भिडियो इज अल अबाउट दिस. सो हेर्नुहोस्, यो सर्ट पनि ब्ल्याक, प्यान्ट पनि ब्ल्याक, तर सर्टमा चाहिँ ब्ल्याकमा चाहिँ रेड म प्रिन्ट बनाउन गइरहेको छु. सो त्यो कसरी बनाउने म तपाईँलाई देखाइरहेको छु. हेर्नुहोस्,
यो थियो आजको भिडियो सो म तपाईँलाई आज इलस्ट्रेसन गरेर देखाएँ ब्ल्याक प्यान्ट ब्ल्याक शर्ट अलङ विथ दिस स्पाइडर प्रिन्ट ब्ल्याक हाफ सर्टमा चाहिँ यो ओभरसाइज सर्टमा यो स्पाइडरको प्रिन्ट बनाएको छु अनि रेड कलर पनि यसको कलर पनि बनाएको छु यो सर्टको कलर पनि रेड बनाएको छु बिकज रेड स्पाइडर छ सो रेड स्पाइडरमा यहाँनिर मैले रेड कलरको ब्याग बनाएको छु ओके रेड ब्यागमा चाहिँ म ब्ल्याक स्पाइडर बनाउँछु just like this okay opposite okay black shirt red spider red bag black spider okay so यसलाई मैले कम्बिनेसनमा गरेको छु ब्ल्याक शूज सँग along with red lace okay यो शूको मैले रेड लेस लगाएको छु सो हेर्नुहोस् गाइज यो ओभरअल लुक यस्तो देख्छ मेरो अपकमिङ सो थ्याङ्क यू सो मच गाइज यो भिडियो हेरिदिनु भएकोमा अनि यसलाई मैले आर्टिस्टिक मेरो यो आर्टिस्टको कलर वाटर कलरले गरेको छु सो यो कलर एकदमै राम्रो छ ओके सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तपाईँले केही बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस् अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट ओके गाइज सो यो भिडियो बनाउन निकै टाइम लागेको छ तपाईँले एउटा लाइकको बटन थिचिदिनु होला सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई